नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही समयभित्र 18 वर्ष उमेर पुगेका सबै नागरिकले खोप पाउने बताएको छ। 18 वर्षभन्दा माथिका सबैलाई पुग्ने गरी सरकारले खोप ल्याउने भन्दै त्यसका लागि सरकारले योजना बनाइरहेको मन्त्रालयले स्पष्ट पारेको छ। खोप आपूर्तिको समस्या समाधान गर्दै 18 वर्ष माथिका नेपाली नागरिकका लागि निःशुल्क खोप ल्याउने योजना तयार भइसकेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भनेका छन्, हामी सबैले खोप पाउँछौँ, सबैले समयमित भई खोप अभियानलाई सफल बनाउनका लागि सहयोग गरिदिनु हुन अनुरोध छ। अहिले 55 वर्षभन्दा माथिका नागरिकलाई खोप लगाउने अभियान चलिरहेको छ, तर त्यसमा पनि व्यापक अनियमितता भएको र केही ठाउँमा खोप केन्द्रहरू नै बन्द भएपछि मन्त्रालयले यस्तो अपिल गरेको छ। 32 लाख डोज खोप पनि आइपुग्ने जनाएको छ। त्यस्तै काठमाडौँमा खोप कार्यक्रम स्थगित गरिएको छ। तत्काल सवारी लाइसेन्सको नयाँ आवेदन नखुल्ने भएको छ। यातायात व्यवस्था विभागले सिसिएमसीको आधिकारिक निर्णय र घोषणाको पर्खाइमा रहेको बताएको छ। स्कुल कलेज खोल्ने अनुमतिसँगै ट्रायल सेन्टर सञ्चालनका लागि अनुमति दिन सक्ने सम्भावना रहेको विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले बताउँछन्। यो सँगै नयाँ लाइसेन्सको लागि आवेदन खुलाइनेछ। गत वैशाख 16 गतेदेखि अनलाइन आवेदन बन्द गरिएको थियो। अहिले अनलाइन फारम पनि बन्द छ। भौतिक रूपमा ट्रायल सेन्टरहरू पनि सञ्चालन गर्ने अनुमतिसँगै नयाँ लाइसेन्सको लागि परीक्षा र ट्रायल लिन सुरु हुनेछ। प्रवक्ता भुसालले भने, पछिल्लो लकडाउन अघि लाइसेन्सको लागि आवेदन दिएका झन्डै 6 लाखको परीक्षा ट्रायल लिन बाँकी नै छ। त्यस्तै लाइसेन्स प्रिन्ट गर्न आवश्यक कार्डको अभावका कारण प्रिन्टमा पनि ढिलाइ भइरहेको छ। स्मार्ट लाइसेन्स प्रिन्ट गर्न चाहिने कार्ड फ्रान्सबाट आउनुपर्ने, तर त्यसको लागि थप 1.5 महिना लाग्न सक्ने प्रवक्ता भुसालले जानकारी दिए। झन्डै 6 लाखलाई स्मार्ट लाइसेन्स वितरण गर्न बाँकी रहेको छ। सरकारले लामो दूरीका सार्वजनिक गाडीमा बढाएको भाडा दर सार्वजनिक गरेको छ। सरकारले विभिन्न आधार बनाएर लामो दूरीका सार्वजनिक गाडीमा 20 देखि 28% सम्म भाडा बढाएको हो। सरकारका अनुसार 2075 सालको असोजमा बढाए यता भाडा समायोजन नगरिएको र यसबीचमा इन्धन र अन्य पाटपूर्जाको समेत मूल्य धेरै नै बढेकाले यसपटक गाडी भाडा बढाइएको बताएको छ। यातायात मन्त्रालयले गएको आइतबार अर्थात् असार 27 गते नै भाडा बढाउन विभागलाई अनुमति दिएको थियो। विभागले गएको मङ्गलबार 29 गते नै लागू हुने गरी नयाँ भाडा दर सार्वजनिक गरेको थियो। नयाँ भाडा दर अनुसार सार्वजनिक गाडीले भाडा 28% ले बढेको छ। त्यस्तै पहाडमा चल्ने मालवाहक गाडीले भाडा 20% र तराईमा चल्ने मालवाहक गाडीको भाडा 26% ले बढेको छ। बढेको भाडा दर 2 वा 2 भन्दा धेरै प्रदेश भएर चल्ने लामो दूरीका गाडीमा लागू हुनेछ। प्रदेशभित्र चल्ने गाडीको भाडा प्रदेश सरकारले नै तोक्ने अधिकार पाएको छ। भाडा बढाउँदा इन्धनको मूल्य वृद्धिलाई 35 र अन्य सूचकलाई 66% आधार मान्ने गरिएको छ। कोरोना महामारीको उच्च जोखिमका कारण पूर्ण रूपमा भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्न नसकेपछि सरकारले माध्यमिक शिक्षा परीक्षा एससीए आन्तरिक मूल्याङ्कनबाटै गर्न विद्यालयलाई जिम्मेवारी दिएपछि 80 देखि 90% माथिको नतिजा ल्याउने विद्यार्थी प्रशस्तै रहेको पाइएको छ। यस वर्ष काठमाडौँबाट 1700 विद्यालयका 37,300 विद्यार्थीले एससीमा सहभागिता जनाएको शिक्षा विकास तथा समन्वय निकाय काठमाडौँले जनाएको छ। यो जिल्लामा 90% ल्याउने विद्यार्थीहरू थुप्रै छन्। इकाइ प्रमुख नन्दलाल पौडेलले विगतमा भन्दा हाल उत्कृष्ट अङ्क ल्याउनेको सङ्ख्या बढेको बताए। विगतमा राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीको भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गर्दा केहीले मात्र 80 देखि 90% अङ्क ल्याउँथे भने हाल यो सङ्ख्या प्रशस्त रहेको उनको भनाइ छ। प्र्याक्टिकलमा स्कुलहरूले 25 नम्बर पुरै दिएका छन्। सैद्धान्तिकमा पनि राम्रै अङ्क दिएका छन्। उनले थपे 37,300 विद्यार्थीमध्ये प्रशस्तैले यसपटक 90% अङ्क ल्याएको देखियो उनले भनेका छन्। काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा रहेका सार्वजनिक यातायातले बिहिबारदेखि नै दोब्बर भाडा दर असुल गरेका छन्। असार 27 गते मन्त्री परिषद स्तर अन्तर प्रदेशमा गुड्ने सवारी साधनका लागि मात्र 28% भाडा दर समायोजन गर्ने निर्णय भए पनि व्यवसायीहरूले भने छोटो दूरीमा सञ्चालित सार्वजनिक यातायातमा चर्को भाडा असुली गरेका छन्। ट्राफिक प्रहरीमा तोकिएको भाडा दर भन्दा दोब्बर असुल गरेको उजुरी परेपछि करिब 70 भन्दा बढी सवारी साधनलाई कारबाही गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका
संघका प्रवक्ता सञ्जीव कुमार दासले बताउनुभयो। व्यवसायीहरूले तोकिएको 20 रुपैयाँ भाडा दरमा 40 रुपैयाँसम्म असुल गरेको भेटिएको छ। विश्व स्वास्थ्य संगठन WHO कोरोना भाइरसको अझै खतरनाक भेरिएन्ट फैलन सक्ने चेतावनी दिएको छ। कोरोनाको खतरनाक भेरिएन्ट विश्वभर फैलिने र त्यसले महामारी नियन्त्रणमा निकै सकस उत्पन्न हुने WHO भनेको हो। WHO को इमर्जेन्सी कमिटीले कोरोना महामारी रोकिएको नठान्न पनि चेतावनी दिएको छ। संक्रमण केही कम भएसँगै विश्वमा कोरोनाको महामारी सकिन लागेको भन्दै गलत हल्ला फैलाउन थालिएकाले यसप्रति सचेत रहन पनि आग्रह गरिएको हो। WHO का प्रमुख डाक्टर टेड्रोस एधेनम गेब्रेयससले कोरोनाको महामारी रोकिएको नठान्न सचेत गराएका हुन्। उनले कोरोना महामारी सकिने कुराको नजिक पनि पुग्न नसकिएको उल्लेख गरेका छन्। WHO कोरोनाको झनै खतरनाक भेरिएन्ट आउने चेतावनी दिएको छ। अबको 3 दिन मनसुन थप सक्रिय हुने मौसमविदले बताएका छन्। भारतमा बनेको न्यूनचापीय रेखा पूर्वबाट प्रवेश गरेर देशभर फैलिएकाले आजदेखि 5 दिनसम्म मनसुन थप सक्रिय हुने मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। उहाँका अनुसार यो अवधिमा केही ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना छ। त्यस्तै सुदूरपश्चिम लुम्बिनी, गण्डकी र बागमती प्रदेश 2 र प्रदेश 1 का थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ भने अरू ठाउँमा सामान्यदेखि मध्यम खालको वर्षाको सम्भावना समेत रहेको छ। यसैबीच 3 दिनसम्म केही नदी तथा खोलामा बाढीको जोखिम भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाकाली, कर्णाली, भेरी, तिनाहु, पश्चिम राप्ती, बबई लगायतका नदीहरूमा बहाव बढ्ने र केहीमा सतर्कता तह पार गर्ने सम्भावना रहेकाले नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको हो। त्यस्तै नारायणी र कोशिका सहायक नदीहरू कालीगण्डकी, मर्स्याङ्दी, बुढीगण्डकी, त्रिशुली, सुनकोशी, भोटेकोशी, तामाकोशी, अरुण, तमोर लगायतका नदीहरूमा सतर्कता तह आसपास पुग्ने सम्भावना रहेकाले 3 दिनसम्म नै सतर्क रहन महाशाखाले आग्रह गरेको छ। माध्यमिक शिक्षा परीक्षा एससी को नतिजा साउन मसान्तभित्र आउने भएको छ। परीक्षा नियन्त्रण कार्यालयले एससी को नतिजा साउन अन्तिमसम्ममा सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। हाल जिल्लामा विद्यार्थीको मूल्याङ्कन नतिजा आउने क्रम रहेको र हालसम्म 25 जिल्लाबाट एससी मूल्याङ्कनको रिपोर्ट आएको बताइएको छ। त्यस्तै कक्षा 12 को अन्तिम वार्षिक परीक्षा साउन 22 गतेबाट सञ्चालन गर्ने प्रस्ताव गर्दै सरकारसँग राष्ट्रिय परीक्षा बोर्डले अनुमति मागे पनि अहिलेसम्म कुनै निर्णय नहुँदा अन्योलता बढेको छ। भौतिक रूपमा नै परीक्षा सञ्चालनका लागि बोर्डले अनुमति मागे पनि पछिल्लो राजनीतिक घटनाक्रम र सिसिएमसीले समयमै निर्णय नगरिदिँदा परीक्षा सञ्चालनको अन्योलता बढेको हो। परीक्षा सञ्चालनका लागि सरकारले अनुमति दिए लगतै आफूहरूले परीक्षाको प्रक्रिया अघि बढाउने बोर्ड स्रोतले जनाएको छ। बोर्ड स्रोतका अनुसार साउन 22 गतेबाट कक्षा 12 को परीक्षा सञ्चालनको लागि सरकारसँग अनुमति मागे पनि सरकारले अहिलेसम्म कुनै निर्णय नगरेपछि अब साउनमा परीक्षा सञ्चालन हुने सम्भावना नरहेको जनाएको छ। साथै प्रश्नपत्र निर्माण, कपी पुर्याउनेदेखि परीक्षाको तयारीको लागि कम्तीमा 1 महिनाको समय चाहिने हुँदा साउनमा परीक्षा सञ्चालन गर्न नसकिने बोर्ड स्रोतको भनाइ छ। यसअघि जेठ 26 गतेबाट हुने गरी तय गरिएको कक्षा 12 को परीक्षा पनि सिसिएमसीले नै रोक्ने निर्णय गरेको थियो। दोस्रो लहरपछि कोरोना भाइरसको संक्रमण कम भए पनि पुरै नघटेको र पुनः संक्रमित संख्या बिस्तारै बढिरहेको अवस्थामा कक्षा 12 को परीक्षा कहिले सञ्चालन हुन्छ भन्ने अन्योलता देखिएको छ। त्यसैगरी परीक्षामा सहभागी हुने विद्यार्थी लाखौं भएका कारण अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्न नसकिने र केही समय ढिला भए पनि भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने योजना बोर्डले बनाएको छ। आगामी 2 साताभित्र चीनबाट कोभिड-19 विरुद्ध न्यूनतम 30 लाख डोज भेरोसेल खोप नेपाल आइपुग्ने भएको छ। सोही अनुसार नेपाल वायु सेवा निगमले उडान तालिका तय गरेको छ। निगमका प्रबन्ध निर्देशक डिम्प्रकाश पौडेलले आउँदो बिहिबार थप 10 लाख खोप आउने जानकारी दिए। बुधबार निगमको वाइड बडी जहाज बेजिङ प्रस्थान गर्ने कार्यक्रम छ। प्रबन्ध निर्देशक पौडेलका अनुसार चीनसँग खरिद गरिएका खोप लिन यही साउन 6 गते पौने 6 बजे गएर अर्को दिन अर्थात् साउन 7 गते बिहान खोप लिएर जहाज नेपाल आउनेछ। त्यस्तै साउन 7 गते पुनः जहाज गएर साउन 8 गते र साउन 9 गते गएर जहाजले साउन 10 गते खोप नेपाल ल्याइनेछ। चीन सरकारसँग नन डिस्क्लोजमेन्ट सम्झौता अनुसार सरकार भेरोसेल खोप खरिद गरेर ल्याउन थालेको हो। यसअघि असार 25 गते 8 लाख मात्रा खोप चीनबाट ल्याइएको थियो। सरकारले चीनबाट खोप ल्याएपछि नियमित रूपमा खोप अभियान पनि सञ्चालन गरिरहेको छ। चीनबाट यसअघि खरिद गरिएको 8 लाख डोज आइसकेको छ भने अब 32 लाख डोज आउन बाँकी रहेको छ।
दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत नेपाली कामदार लैजान राखेका 3 शर्तलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्वीकारेपछि कामदार जाने बाटो खुलेको छ। नेपालमा कोभिडको पहिलो लहर सुरु भएपछि 21 फागुन 2076 देखि कोरियाले नेपाली कामदार भर्ना गरेको छैन। कोरियाले कामदारको सिधा हवाई उडान हुनुपर्ने, कोभिड बिमा हुनुपर्ने र आफ्नै खर्चमा 14 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने शर्त राखेको श्रम मन्त्रालयको भनाइ छ। रोजगारीको अवसरलाई ध्यान दिई कोरियाको शर्तलाई मन्त्रालयले स्वीकारेको छ। श्रम सचिव सूर्य प्रसाद गौतमले भने 16 महिनादेखि रोकिएको कामदार लैजाने प्रक्रिया अब छिट्टै सुरु हुन्छ। श्रम मन्त्रालयले कोरिया जान नपाएपछि सङ्गठित कामदारका प्रतिनिधिसँग छलफल गरेपछि कोरियाका शर्त स्वीकारेको हो। नेपालले आफ्नो शर्त स्वीकारेपछि कोरियाले पहिलो चरणमा प्रतिबद्ध कामदारलाई लैजाने तयारी गरेको वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीले बताए। प्रतिबद्ध कामदार 3000 छन्। 4 वर्ष कोरिया बसेर फर्केका कामदारलाई सोही रोजगारदाताले चाहेमा प्रतिबद्ध कामदारका रूपमा लैजान पाउँछन्। 14 दिनको क्वारेन्टिन र सिधा हवाई उडान भएपछि लागत खर्च झन्डै $2 पर्न आउँछ। सामान्यतः कोरियाको 3 स्टार होटेलको प्रतिदिन खर्च $65 छ। सामान्य अवस्थामा कोरिया जाने कामदारको लागत खर्च $816 अर्थात् करिब 90,000 रुपैयाँ लाग्ने गरेको छ। नेपाल टेलिकमले आफ्नो सर्भर ह्याक नभएको जनाएको छ। गएको असार 27 गते सर्भर ह्याक भएको भन्ने सार्वजनिक भएपछि टेलिकमले एउटा सर्भर बन्द गराएर छानबिन गरेको थियो। विज्ञबाट विस्तृत छानबिनका आधारमा टेलिकमको कुनै पनि डाटा चोरी नभएको पाइएको टेलिकमले जनाएको छ। डाटा सुरक्षा सम्बन्धी गम्भीरता मनन गरी कम्पनीले शङ्काको घेरामा रहेको उपकरण तत्काल बन्द गरी छानबिन सुरु गरेको थियो। कम्पनीका सम्बन्धित विज्ञहरूबाट विस्तृत छानबिन पश्चात कम्पनीको कुनै पनि डाटा चोरी नभएको जानकारी गराउन चाहन्छौँ। कम्पनीले भनेको छ। ग्राहकसँग सम्बन्धित डाटा सुरक्षित राख्न टेलिकमले विभिन्न सुरक्षात्मक संयन्त्र अपनाउँदै आइरहेको प्रवक्ता राजेश जोशीले जानकारी दिएका छन्। नेपाल टेलिकमको प्रस्तुति सर्भर ह्याक भएको होइन रहेछ, सबै डाटा सुरक्षित छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 12 देखि 18 वर्षका बालबालिकाका लागि अमेरिकी फाइजर खोप नेपाल ल्याउने तयारी थालेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले खोपका लागि कोभ्याक्ससँग प्रस्ताव माग गरेको जानकारी दिए। हामीले 12 देखि 18 वर्षका बालबालिकाका लागि खोप दिनका लागि अमेरिकन खोप ल्याउने तयारी थालेका छौँ। डाक्टर पौडेलले भने जसका लागि कोभ्याक्ससँग प्रस्ताव गरेका छौँ उनका अनुसार उक्त उमेर समूहका लागि फाइजरको करिब 40 लाख डोज खरिद गर्न कोभ्याक्स सुविधा मार्फत प्रस्ताव गरिएको छ। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले 40 लाख फाइजर खोपका लागि बुक गरिसकेको बताए। अहिले बुक गर्दा यो वर्षको अन्तिम या सन् 2022 को सुरुमा आउनेछ। डाक्टर पोखरेलले भने कोभ्याक्स अन्तर्गत रहेर खरिद गर्नेछौँ। अमेरिकी खोप निर्माता फाइजरले बायोटेकसँग मिलेर विकास गरेको कोभिड विरुद्धको खोप अमेरिकामा 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकामा प्रयोग गर्न अनुमति पाएको छ। साथै उनले मोडर्ना खोप पनि कोभ्याक्स सुविधा मार्फत खरिद गर्न प्रस्ताव गरेको बताए। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले बालबालिकालाई जोगाउने फाइजर खोपको अवस्थाबारे स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग जानकारी लिएका थिए। विश्वविद्यालयले यसपटकको परीक्षा सञ्चालन गर्दा परीक्षा केन्द्र व्यापक वृद्धि गरेको छ। धेरैजसो जिल्लामा परीक्षा केन्द्र राख्नुपर्ने र विद्यार्थीलाई परीक्षा केन्द्र परिवर्तनको अवसर समेत दिएका कारण यसपटक 350 वटा परीक्षा केन्द्र बनाउनु पर्ने अवस्था रहेको जनाइएको छ। यसअघि स्नातक तहको परीक्षामा जम्मा 210 वटा मात्रै परीक्षा केन्द्र बनाइएको थियो। विद्यार्थीलाई सुविधा पुग्नका साथै सुरक्षित समेत हुने अनुमान गरी केन्द्रको सङ्ख्यामा वृद्धि गरिएको हो। यसका साथै सरकारले उपलब्ध गराएको कोभिड विरुद्धको खोप विश्वविद्यालयका शिक्षक र कर्मचारीमा पनि समेटिएपछि परीक्षा सञ्चालनमा थप सहज हुने अपेक्षा गरिएको छ। विश्वविद्यालयले साउन पहिलो सातादेखि स्नातक तहको परीक्षा सञ्चालन गर्दैछ। नेकपा एमाले शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारलाई समर्थन नगर्ने र विश्वासको मत पनि नदिने निर्णय गरेको छ। स्थायी कमिटीको बसेको बैठकले सर्वोच्च अदालतको परमादेशबाट बनेको सरकारको जनमतमा वैधानिकता नरहेको ठहर गरेको छ। एमाले अलोकतान्त्रिक र अस्वस्थ विधिबाट गठित सरकारलाई समर्थन नगर्ने र विश्वासको मत नदिने निर्णय गरेको छ। पार्टीका सबै प्रतिनिधि सभा सदस्यलाई यो निर्णयको पालना गर्न निर्देशन समेत दिएको छ। बैठकपछि पत्रकारसँग कुरा गर्दै एमाले प्रवक्ता प्रदीप गेवालीले सरकारलाई विश्वासको मत दिने कुरा सोच्ने पनि नसकिने बताए। गेवालीले एमाले सशक्त
प्रतिपक्षका रूपमा रहने र अदालतको आदेश बमोजिम विश्वासको मतमा मतदान गर्नेहरूको निर्णय व्यक्तिगत हुने बताए। गेवालीले भने पार्टीको प्रतिपक्षमा उभिने निर्णय गरेको छ। कोही साथीहरू सरकारको पक्षमा उभिनुहुन्छ भने सर्वोच्च अदालतले त्यो बाटो खुला गरिदिएको छ र उहाँहरू जान सक्नुहुन्छ। तर पार्टीले सबै प्रतिनिधि सभा सदस्यलाई विश्वासको मत नदिन निर्देशन गरेको छ। कोही यताउता जानुभयो भने व्यक्तिगत निर्णय हो। सत्तारूढ गठबन्धनबीच मन्त्रालय बाँडफाँडमा सहमति जुटेको छ। बाँकी रहेको 20वटा मन्त्रालयमा आपसी समझदारीमा कायम गरेर अगाडि बढ्ने समझदारी भएको हो। कानुनी रूपमा 25 जनालाई मन्त्री बनाउन मिल्ने भएका कारण नेपाली काङ्ग्रेसबाट 6, माओवादी केन्द्रबाट 6, जनता समाजवादीबाट 6 जना मन्त्री बनाउने विषयमा शीर्ष नेताबीच मोटामोटी सहमति जुटेको बताइएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूह सरकारमा सहभागी हुने अवस्था आएमा बढी नै मन्त्रालय दिनुपर्ने समझदारी पनि गठबन्धनबीच भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ नेता नेपाललाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएको छ। जवाफमा नेता नेपालले सरकारमा सहभागी हुन कानुनी जटिलता रहेकाले केही समय लाग्ने बताउँदै आउनुभएको छ। गठबन्धनमा नेपाल समूहलाई 8वटा सम्म मन्त्रालय दिने विषयमा नेताहरूबीच सहमति भएको बताइएको छ। सुन चाँदीको भाउ आज स्थिर रहेको छ। सुनको भाउ हिजो जस्तै आज तोलाको 93,200 रुपियाँ रहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदी पनि आज हिजोकै मूल्यमा कारोबार भइरहेको छ। चाँदीको भाउ तोलामा हिजो जस्तै 1320 रुपियाँ रहेको महासङ्घले जनाएको छ। दर्शक यी नै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।